कुनै पनि सम्बन्धमा शर्त सम्झौताहरु भयो भने त्यो व्यापार हुन्छ तर यी कुराहरु भएन भने त्यो साँचो माया मात्र हुन्छ। नमस्कार, म सरोज कुमार महतो। एउटा क्लिनिकमा लामो लाइन थियो, सबैजना चेक जाँच गराउनको लागि लाइनमा बसिराख्नु भएको थियो। त्यो लाइनमा एकजना वृद्ध पनि हुनुहुन्थ्यो, तर वृद्धलाई एकदम हतार थियो कि छिटो चेक गराएर यहाँबाट जान पाए, जसको लागि उहाँले त्यहाँ भएको रजिस्टर गर्ने मान्छे र गार्ड दाइले भन्नुभयो मलाई हतार छ, मलाई छिटो चेक गरेर जान पाए हुने, यी कुरा डक्टरमा पुर्याइदिनु भनेर। कसरी न कसरी त्यो खबर डक्टर समक्ष पुग्यो। डक्टरजीले उहाँले बोलाउनु भयो र उहाँले सोध्नुभयो, तपाईँलाई त धेरै हतार छ आज चेक गराउन, कति जानु छ र, कि यहाँबाट चेक गराएर अर्को डक्टर कहाँ जानुहुन्छ कि चेक गराउन, कि अन्य काम छ, के छ कुरो, होइन मलाई छिटो छिटो चेक गराएर हाम्रो अस्पताल गएर आफ्नो श्रीमतीसँग चिया सँगै बसेर चिया खाने पर्ने छ, त्यसको लागि जानुपर्ने छ। श्रीमतीसँग चिया त्यस पनि अस्पतालमा छ अरे, डक्टरले सोध्नु भयो। हो, मेरो श्रीमती विगत 2 महिनादेखि अल्जाइमरको समस्याले गर्दा अस्पतालमा उपचाररत हुनुहुन्छ, उसँग चिया खानको लागि म हतार गरेँ। अल्जाइमर रे, त्यो त अर्कै खालको बिमारी हो त, त्यसमा बिरामीले प्राय कुराहरू बिर्सिन्छ त, तपाईँले पनि त बिर्स्यो होला है, कसरी चिन्नुहुन्छ त्यो, एकदमै गाह्रो होला। हो, एकदम गाह्रो छ, मलाई उसले चिन्दैन, तर म उसलाई बिरामी भएदेखि नै हेरविचार गर्छु, एक्लै प्राय छोड्ने म गर्दिनँ, र हरेक दिन बेलुकासँगै हामी चिया बसेर खान्छौँ। वास्तवमा उहाँहरूको माया हेर्नुहोस्, कुनै पनि स्वार्थ देखिएन, कुनै पनि अपेक्षा देखिएन, एकअर्काले माया गर्नुहुन्छ। उहाँलाई थाहा छ कि मेरो श्रीमतीले चिन्दैन, त्यही पनि उहाँलाई हेरविचार गर्ने, एक्लो नछोड्ने र समय मिलेअनुसार सँगै चिया खाने। वास्तवमा हाम्रो जीवनमा पनि कुनै पनि सम्बन्धमा माया गर्नुहुन्छ कसैलाई, त्यहाँ शर्त केही सम्झौता भयो भने त्यो माया हुँदैन, माया त निस्वार्थ हुनुपर्छ, त्यहाँ केही पनि लाभको अपेक्षा हुँदैन, केही कुराको पाउनेको अपेक्षा हुँदैन, त्यो निस्वार्थ रूपमा गरिरहनुपर्छ। यदि यो पाएँ भने म उसँग माया गर्छु, योसँग सम्बन्ध बनाउँछु, उसँग साथी बनाएको, त्यो वास्तविकता होइन नि। तपाईँको साँचो माया प्रेम सम्बन्ध राख्नुहुन्छ भने निस्वार्थ रूपमा गर्नुहोस्, कुनै अपेक्षा नगरिकन सम्बन्ध निभाउनुहोस्। त्यहाँ केही कुराको अपेक्षा छ, स्वार्थ छ भने त हुँदैन, त्यो व्यापार हो। जसरी व्यापारमा नाफा नोक्सानको लागि अपेक्षा गरिन्छ, केही कर्म गरिन्छ, त्यसरी त सम्बन्धमा हुँदैन नि। त्यहाँ नाफा पनि हुँदैन, नोक्सान पनि हुँदैन, त्यो निस्वार्थ रूपमा हुन्छ, र जुन तपाईँ कसरी गर्नुहुन्छ त्यसमा भर पर्छ। यदि तपाईँ कसैलाई निस्वार्थ रूपमा माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, सम्बन्ध राख्नुहुन्छ भने उसले पनि तपाईँलाई त्यसरी व्यवहार गर्नुहुन्छ, एकलाई एकअर्काले जसरी गर्नु व्यवहार गर्नुहुन्छ तपाईँले पनि त्यसरी नै व्यवहार पाउनुहुन्छ। सकारात्मक रूपमा माया प्रेम गर्नुभयो भने सफल अवश्य हुनेछ। सकारात्मकता नै सफलताको मूल मन्त्र हो, परिवर्तन सम्भव छ, सुरुवात गर्न मात्रै जरुरी छ। धन्यवाद।